नमस्कार। मशरूम सेग नेपाल एन्ड रिसर्च सेन्टर प्रालीको प्रस्तुति कार्यक्रम कृषि आयाममा स्वागत छ। म शकुन्तला। समृद्ध जीवनको आधार कृषि कर्मको विस्तार, किसान र कृषिको सरकार, पिकेको नवीनतम विचार, हजुर यिनै विषयवस्तुमा रहेर कृषि आयाम हामी सञ्चालन गर्दछौँ। र कृषि आयाममा हामी विभिन्न क्षेत्रमा किसान कृषिसँग सम्बन्धित विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। र आजको प्रस्तुतिमा हामी सीताके च्याउ सम्बन्धी छलफल गर्ने नै छौँ। र सीताके च्याउ कसरी उत्पादन गरिन्छ, यो खाँदाखेरि के हुन्छ, र यसको खेती गर्दा कति लागत लाग्दछ, एवं यसको बजारको अवस्था के कस्तो छ, साथै यो खेती गर्दाखेरि कति लागत लाग्ने त भइ नै हाल्यो, बजारको स्थिति लगायत के कस्ता चुनौतीहरू चाहिँ आइपरेको छ, त्यो सम्बन्धी नै आजको प्रस्तुतिमा हामी कुराकानी गर्ने नै छौँ। र सीताके च्याउ सम्बन्धी छलफल गर्नको लागि, जानकारी दिनको लागि आज हाम्रो कार्यक्रममा पाहुनाको रूपमा विगत 2072 सालदेखि सीताके च्याउ उत्पादन गर्दै आइरहनु भएको र संस्थागत रूपमा 2074 सालदेखि उहाँ सीताके च्याउमा आबद्ध हुनुहुन्छ। र उहाँ हुनुहुन्छ बुद्धि दुवाल। उहाँ चाहिँ खोपो एग्रो कन्सर्न एन्ड रिसर्च संस्थामा पनि आबद्ध हुन्छ, त्यही संस्थाको उहाँ चाहिँ सञ्चालक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। बुद्धिजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, तपाईँले लगभग 5-6 वर्षदेखि यस सीताके च्याउ उत्पादन गरिरहनु भएको छ। खासमा हामीले तरकारीको रूपमा कन्नी च्याउ, गोब्रे च्याउ र अन्य प्रकारको च्याउहरू खाइरहेका छौँ है। भन्नुपर्दा यो चाहिँ कस्तो प्रकारको च्याउ हो? यो सीताके च्याउ भनेको भन्नुको अर्थ चाहिँ नेपालीमा यसलाई मृगे च्याउ भन्ने बुझिन्छ। सीताके च्याउ भन्ने एउटा त्यो शब्द चाहिँ जापानिज शब्द भन्ने बुझिन्छ। जापानमा चाहिँ सीताको अर्थ सीताको अर्थ चाहिँ कटुसको रुख हो, अनि अनि सी अनि ताके सीको अर्थ कटुसको काठ भयो, ताकेको अर्थ च्याउ भयो, यसलाई सीताके रूपमा बुझिन्छ। अनि यो चाहिँ नेपालमा चाहिँ मृग च्याउको रूपमा चिनिन्छ। सीताकेको च्याउको विषयमा चाहिँ जुन यो तपाईँले भन्नुभयो कटुसको रूपमा उत्पादन गरिने च्याउ भनेर भन्नुभयो, तपाईँले चाहिँ कटुसको रूपमा मात्रै गरिरहनु भएको छ कि के कस्तो वस्तुमा वा पदार्थमा चाहिँ यो च्याउको उत्पादन गरिरहनु भएको छ? होइन, यो अब हामीले जहाँ जस्तो अवस्थामा हामी पाउन सक्छौँ त्यो हिसाबमा गर्न सक्छौँ। त्यसलाई सीताके च्याउको लागि उपयुक्त हुने काठहरूमा हामी गर्न सक्छौँ। जस्तै कटुस नै भइहाल्यो, उत्तिस नेपालमा बढी मात्रामा पाउने भनेको उत्तिस भइहाल्यो, उत्तिस सौर लाकुरे होइन, अनि त्यहाँबाट पैयुँ अनि ओखर जस्ता खस्रो जस्ता रुखहरूमा चाहिँ हामी गर्न सक्छौँ। हजुर, यो चाहिँ काठको मुढामै गर्नुपर्ने हो कि वा धुलोमा हुन्छ नि काठको धुलो वा अरू पदार्थमा पनि गर्न सकिन्छ के छ? होइन, गर्न चाहिँ सकिन्छ, तर हामीले जति हामीले प्रफिट लिन सक्छौँ नि त्यति चाहिँ अहिलेसम्मको उसमा चाहिँ हामीले लिन सकिरहेको छैनौँ। त्यो धुलोमा गर्दा पनि हामीले ट्रायल गरिरहेको छौँ अहिलेसम्म पनि, तर पूर्ण रूपमा चित्त बुझ्दो हामीले सफलता पाउन सकेको छैन। त्यही भएर हामीले धुलोमा चाहिँ गर्नुहोस् भनेर चाहिँ हामी उपभोक्ता साथीहरूलाई चाहिँ भन्न अलिक गाह्रो अवस्थामा छौँ हामी। हजुर हजुर, यो च्याउ जस्तो हाम्रो खाने च्याउहरू अनि प्रकारको तरकारीहरू चाहिँ विभिन्न समय हुन्छ, केही 2-3 महिनाभित्रमा चाहिँ हामीले उत्पादन गरेर त्यसलाई उपभोक्ता समक्ष चाहिँ पुर्याउन सक्छौँ है। यो खेती चाहिँ कुन समयमा गर्ने हो? यो खेती अहिले अहिलेको टाइम जुन भनेको असोज, अहिले असोज महिना भइहाल्यो, असोज कार्तिक मङ्सिरदेखि हामी मुढा काट्न सुरु गर्छौँ। अनि हामीले मुढा काटेको 15-20 दिन, लगभग 15-20 दिनदेखि एक महिनाको ड्युरेसनमा हामी मुढा त्यो बिउ राख्न चाहिँ सुरु गर्छौँ। अनि अब हामीले यसमा चाहिँ अहिले नेपालमा 2 किसिमको बिउहरू आइरहेका छन्। एउटा चाहिँ प्राकृतिक रूपमा फल्ने मोरी M92 भन्ने हुन्छ होइन, अनि आर्टिफिसियल रूपमा फल्ने अब हामीले आफै आर्द्रता मिलाउने, चिस्यान मिलाउने, अनि त्यहाँबाट तापक्रम मिलाउने, अनि हामीले समय त्यही अनुसार दिएर चाहिँ फलाउन सक्ने तरिकाले त्यो किसिमको पनि खालको बिउहरू आइरहेछ। त्यो अनि त्यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा भन्ने कुरा बुझ्छौँ, व्यावसायिक रूपमा गर्ने तरिका भन्ने बुझ्छौँ त्यसलाई चाहिँ। हजुर,
जुन मखर भन्नुभयो दुई तरिकाको बिउ आफै उत्पादन आर्द्रताहरू मिलाएर त्यसको गुणहरू चाहिँ मापन गरेर बनाउने र प्राकृतिक रूपमा चाहिँ हुने च्याउबाट चाहिँ निकाल्ने बिउ भन्नुभयो. यो बिउको कुरा गर्दा गुणस्तरीय बिउ आवश्यक पर्ने हुन्छ कुनै पनि उत्पादनको गुणस्तरताको लागि. चाहिँ तपाईँले बिउ आफै उत्पादन गरिरहनु भएको छ कि कहाँबाट चाहिँ उपलब्ध भइरहेको छ अहिले? होइन, अब बिउको हिसाबमा भन्नुपर्दाखेरि स्वयं किसानलाई चाहिँ बिउ उत्पादन गर्नको लागि अहिलेको अवस्थामा चाहिँ नसकिने अवस्था छ. किनभनेदेखि च्याउ र अरू तरकारीको बिउ बिजन भनेको धेरै डिफ्रेन्स छ, धेरै फरक छ. अब अरू बिउ तरकारीको बिउ बिजनदेखि हामीले त्यो बिरुवा फललाई चाहिँ पकाएर निकालेर बिउ बनाउँछौँ, तर यसमा चाहिँ टिस्यु कल्चर गर्नुपर्ने ल्याब छुट्टै ल्याब नै चाहिने भएकोले चाहिँ नर्मल किसानहरूले चाहिँ गर्न नसकिने अवस्था पनि छन्. त्यो हिसाबले हामीले चाहिँ मैले पहिलोपटक बिउ ल्याउँदाखेरि पोखराबाट ल्याएँ होइन, अनि अर्को नेक्स्ट पटकले बिउ ल्याउँदाखेरि अनि मैले एभरेस्टको किनो भन्ने स्विम्बुमा हुनुहुन्छ उहाँकोबाट ल्याएँ. अनि अब पछिल्लो चरणमा चाहिँ धेरै ठाउँमा बिउहरू उत्पादन भइरहेछन्. अब हामीले चाहिँ गुणस्तर चाहिँ थाहा पाउन सक्नुपर्छ. कसैलाई चाहिँ नामै थाहा नहुने, गुणै थाहा नहुनेहरूले मान्छेले पनि बिउ उत्पादन गरिरहेको हुनुहुन्छ. उहाँहरूसँग चाहिँ अब हामीले कुन बिउ हो कस्तो हो भन्ने हिसाबमा पहिले उहाँहरूसँग सकेसम्म उहाँहरूसँगै जानकारी लिने, नसकेका चाहिँ च्याउ खेती गरिरहेका साथीहरूसँग चाहिँ आवश्यक सल्लाह सुझावहरू लिएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ. हजुर, जुन तपाईँले भन्नुभयो निजी संस्थाबाट उत्पादन भएको बिउ चाहिँ प्रयोगमा ल्याइरहनु भएको छ भनेर, यो सरकारी स्तरबाट त्यो जस्तै हाम्रो कृषि ज्ञान केन्द्र भयो, नार्क भयो होइन, त्यताबाट त्यस्तो उत्पादन हुने छ कि छैन, त्यताबाट पाइरहनु भएको छ कि छैन, के छ? उताबाट M92 मोरी भन्ने मात्र मैले पाएको छु अहिलेसम्म, जुन चाहिँ प्राकृतिक रूपमा मात्र उत्पादन हुन्छ. जस्तै भन्नाले तपाईँको अहिले मङ्सिर पुसमा बिउ हाल्नुपर्छ, हाल्यो भनेदेखि हामीले 8-9 महिनाको डिफ्रेन्समा मात्र च्याउहरू उत्पादन हुन सके लिन सक्छौँ. त्यो पनि अझै व्यावसायिक रूपमा राम्रो तरिकाले उत्पादन लिनको लागि त्यसलाई चाहिँ 18-24 महिना लाग्छ. त्यो हिसाबमा हामीले व्यावसायिक रूपमा हामी अगाडि बढ्न नसक्ने अवस्था भएकोले हामीले चाहिँ M92 चाहिँ कमै मात्र प्रयोग गर्छौँ. प्रयोग नगरेको होइन, प्रयोग गरेका छौँ तर कमै मात्र प्रयोग गर्छौँ. हजुर, जुन भन्नुभयो एकचोटि बिउ राखिसकेपछि त्यो काठको मुढामा बिउ रोपिसकेपछि चाहिँ लामो समय लगभग 5-6 महिनापछि मात्रै त्यसको उत्पादन देखिन्छ भनेर जुन कुरा उल्लेख गरिरहँदाखेरि धेरै समय वेट गर्नुपर्ने भयो है च्याउको एउटा उत्पादनको लागि, उपभोक्ता समक्ष पुर्याउनको लागि. उपभोक्ताले चाहिँ यो च्याउ चाहिँ किन प्रयोग गर्नुपर्छ, यसको विशेषता के हो, यो खाँदा चाहिँ के हो, किन यो च्याउमा भन्नुपर्दाखेरि हाम्रो शरीरको लागि चाहिने आवश्यक तत्त्वहरू बढी मात्रामा पाउँछन्. जस्तै अब अनि कुनै पनि रोगहरूसँग चाहिँ लड्ने क्षमताहरू बढी हुने गर्दछ. मुटु रोगको लागि चाहिँ बढी फाइदाजनक हुन्छ. अनि क्यान्सर पीडितको लागि चाहिँ यो अहिलेसम्मको चाहिँ राम्रो च्याउको रूपमा चिनिन्छ. अनि युरिक एसिड त हुँदैन, युरिक एसिडको लागि त नराम्रै मानिन्छ यो च्याउ, किनभने यसमा हाई प्रोटिन हुन्छ, कार्बोहाइड्रेट मिनरलहरू होइन, भिटामिन डीका गुणहरू धेरै मात्रामा पाउँछन्. त्यो हिसाबले अनि मधुमेह जस्ता रोगहरूको लागि एकदम फाइदाजनक रूपमा पाइन्छ. हजुर, जुन विभिन्न रोग युरिक एसिड बाहेक चाहिँ अन्य रोगको लागि, क्यान्सरको लागि, मधुमेहको लागि चाहिँ अत्यन्त उपयुक्त छ भनिरहँदाखेरि, यो च्याउ चाहिँ अब तपाईँले खानेकै कुरा आउँछ, पकाउने तरिकामा भर पर्ने हुन्छ होइन. कुनै कुनै मान्छेले चाहिँ च्याउ खानै सक्दैन, यसको स्वादै आएन, हामीले पकाउन नजानेको हो कि भनेर पनि च्याउप्रति चाहिँ वितृष्णा उत्पन्न भइरहेको अवस्थामा यो च्याउ चाहिँ कसरी खान सकिन्छ? औषधिको रूपमा खाने हो कि तरकारीको रूपमा खाने हो? होइन, यो च्याउलाई चाहिँ हामीले औषधि रूपमा पनि खान सक्छौँ, तरकारीको रूपमा पनि खान सक्छौँ. यसलाई अब यो च्याउ तरकारीमा खानको लागि पनि हामीले नर्मल्ली जस्तो फ्लेभर चाहिन्छ हामीलाई, पिरो, अमिलो, ग्रेभी होइन, त्यो हिसाबमा हामीले बनाउन सक्छौँ. यसको चाहिँ सिताकेको एकुरेट तपाईँले स्वाद दिनको लागि चाहिँ हल्का पखालेर चाहिँ नुन तेल थोरै तेलमा फ्राई गरेर हल्का कम समयमा मात्र फ्राई गरेर ब्ल्याक पेपर राखेर अनि नुन हल्का राखेर हामी स्वाद अनुसारको त्यो तरिकाले खानुभयो भनेदेखि यसमा चाहिँ वास्तविक स्वाद चाहिँ हामीले पाउन सक्छौँ. हजुर, तरकारीकै रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्ने भयो. हजुर, उपभोक्ता समक्ष यसको
मूल्य कति पर्छ होइन उपभोक्ताले प्रयोग गर्दाखेरि बजारमा जाँदा कति मूल्य चाहिँ तिर्नु पर्छ यसको लागि के छ? अब त्यो विषयमा भन्नुपर्दाखेरि तपाईँको समयअनुसार भर पर्न जान्छ, किनभने अब च्याउ फल्ने सिजन भनेको तपाईँको असोज कार्तिकदेखि अनि पुष माघ जुन टेम्परेचर -0 नै जान्छ त्यो टाइममा कमै उत्पादन हुन्छ, अनि अब तपाईँको अर्को फागुनसम्म फल्छ, त्यो टाइममा चाहिँ असोज कार्तिकदेखि फागुनसम्ममा चाहिँ तपाईँले एकदम सस्तोमा पाउन सक्नुहुन्छ, भन्नाले 600-700 पनि पाउन सक्नुहुन्छ। तर चाहिँ अरू टाइममा चाहिँ यो अफ सिजनको टाइम भएको हुनाले टेम्परेचर हाई हुने अनि च्याउ कम मात्रामा फल्ने भएकोले अलि महँगोमा चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। हजुर, यो कुरा उल्लेख गर्दा कि सर्वसाधारण उपभोक्ताले यसलाई प्रयोग गर्न क्षमता छ हुन्छ कि हुँदैन, किनकि जुन प्रचारमा आइरहेको छ यसलाई चाहिँ महँगो च्याउको रूपमा लिइन्छ होइन, के छ यसमा चाहिँ? होइन, सकिन्छ, किनभनेदेखि तुलनात्मक हिसाबमा हेर्नु पऱ्यो भनेदेखि हामीले पैसाको मात्रै हिसाबमा गर्नु भएन, स्वास्थ्यको पनि हिसाबमा त्यसमा जोडिन्छ। यो भनेको 100% अर्ग्यानिक च्याउ हो, यसमा कुनै हामी विषादी युज गर्दैनौँ। जस्तै हामी कन्ने गोब्रेमा जति च्याउकै हिसाबमा लिँदाखेरि कन्ने गोब्रेमा हामीले जति विषादी प्रयोग गर्छौँ यसमा भनेको 0% हामी विषादी युज गर्छौँ, विषादी युजै गर्दैनौँ हामी, मात्र पानीको रूपमा पानी मात्र युज गर्ने हो, सफा पानी होइन, सफा पानी अब त्यो युज गर्ने हो। अनि स्वास्थ्यको हिसाबमा त्यो भयो भनेदेखि अर्को कुरा तपाईँहरूले जुनसुकै तरकारी अब मान्छेले भन्छन् खसीको मासु नै महँगो सस्तोमा पर्छ यो भन्दा भन्ने कुरा निस्किन्छ, तर खसी तुलनात्मक हिसाबमा भन्ने हो भनेदेखि खसीको मासु 1 किलो खानु र यो 1/2 किलो खानुमा अझ बेसी रूपमा यो यसमा फाइदाजनक हुन आउँछ। अब त्यसमा हड्डीहरू आउँछन्, दुनियाँ कि छालाहरू आउँछन्, तर यसमा त कुनै पनि चिज हामीले फाल्नु पर्दैन होइन, सबै कुरा हामीले उपभोग गर्न सक्छौँ। हजुर, जुन मासुको भन्दा चाहिँ बढी गुण र प्रोटिनयुक्त भएको कारणले चाहिँ मासु नखाने जो उपभोक्ताहरू छन् उनीहरूको लागि चाहिँ एउटा उत्तम विकल्पको रूपमा चाहिँ सीताके च्याउ रहेको छ। जुन तपाईँले अघि पनि उल्लेख गर्नुभयो कि यो उत्पादनमा डिपेन्ड गर्छ यसको प्राइस भनेर है, र तातो मौसममा चाहिँ अलिक बढी उत्पादन हुने, चिसो मौसममा कम उत्पादन हुने हुँदाखेरि एउटा मुढाबाट चाहिँ कतिसम्म चाहिँ हामीले उत्पादन गर्न सक्छौँ? होइन, त्यो हामीले यो चिसो मौसममा अलिक बढी उत्पादन हुने चिज हो यो, गर्मी मौसममा चाहिँ कम मात्रामा उत्पादन हुन्छ, कम उत्पादन हामीले तापक्रम मिलाउन सक्यो भनेदेखि एभरग्रिन जहिले पनि फल्छ यो, हामीले तुलनात्मक हिसाबमा हामीले रोटेसन मिलाएर जहिले पनि फलाउन सक्छौँ। त्यो हिसाबमा चाहिँ तपाईँले एउटा मुढाबाट हामीले एभरेजमा व्यावसायिक रूपमा गर्ने बिउ भयो भनेदेखि एउटा मुढाबाट हामीले चाहिँ अहिलेसम्म औसत रूपमा 2 पर इयर हरेक वर्ष 2 केजीको हिसाबमा हामीले फलिरहेछ नर्मल्ली, एक वर्षमा चाहिँ 2 केजीसम्म नर्मल्ली। हजुर, त्यसमा चाहिँ कति बिउ चाहिँ तपाईँले राख्नुहुन्छ, रोप्नुहुन्छ एउटा कति कुन साइजको चाहिँ मुढा नर्मली युज भइरहेछ अहिले? हाम्रो अहिले मुढा चाहिँ तपाईँको 8 इन्ची गोलाइदेखि 8 इन्ची गोलाइदेखि 15-20 गोलाइकोमा चाहिँ हामी त्यो बिउ युज गर्छौँ, मुढाहरू युज गर्छौँ। हजुर, कुराकानीकै क्रममा तपाईँले अघि उल्लेख गरिसक्नु भयो कि यो चाहिँ विशुद्ध रूपमा अर्ग्यानिक उत्पादन हो, यसमा पनि तर रोग किराहरू त देखा पर्न सक्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ? त्यसलाई चाहिँ सबभन्दा पहिला मुख्य कुरा चाहिँ हामी माटोबाट जोगाउने हो, एउटा फर्स्ट अफ अल माटोबाट जोगियो भनेदेखि धेरै रोग किराहरूबाट जोगिन्छ, आफै नै जोगिन्छ। अनि पानी हालिराख्नुपर्ने भएर चाहिँ हामी डेली पानी युज गर्छौँ, पानी हालिराख्नुभएर चाहिँ अरू रोग किराहरू चाहिँ कमै मात्रा लाग्छ रोग पानीले गर्दाखेरि। अनि अर्को रोग भनेको ढुसी, अनावश्यक ढुसीहरू निस्किने, जस्तै सेतो ढुसी, हरियो ढुसी अनि कालो ढुसीहरू निस्किने गर्छन्, तिनीहरूलाई चाहिँ हामीले बेला बेलामा चाहिँ मुढाहरू उल्टाई पल्टाई गरेर अनि धेरै नै निस्क्यो भनेदेखि खुर्किनेर अनि हामी त्यसलाई चाहिँ समाधान गर्छौँ अहिलेसम्म। जुन अब
यो भन्नुभयो कि खुर्किएर पानी हालेर भन्नुभयो त्यसको व्यवस्थापन गर्न सकिन्छ भनिरहँदाखेरि पानी चाहिँ तपाईँले कस्तो प्रयोग गर्नु भएको छ? पानीबाट पनि त रोग किराहरू देखा पर्न सक्छ होला, के छ यसमा? सकिन्छ, त्यो चाहिँ त्यो पानीबाट पनि आउन सक्छ। मुख्य कुरा चाहिँ पानीभन्दा पनि माटोबाट आउने हो। माटोको सिधै मुढा चाहिँ माटोमा कन्डामेसन हुँदाखेरि ती रोगहरू देखा पर्ने हो। त्यो चाहिँ पानीबाट पनि सिधै हामी सफा पानी सकेसम्म हाम्रो हिसाबमा सफा पानी युज गर्दाखेरि राम्रो हुन्छ। हजुर, अघि पनि हामीले उपभोक्ता समक्ष चाहिँ पुर्याउँदाखेरि यो राम्रो छ भनिरहँदाखेरि सहज रूपमा उत्पाद लिइरहनु भएको कुराहरू गरिरहँदा चाहिँ यसको बजार चाहिँ के छ? बजार पहिला त मलाई एकदम समस्या परेको थियो। जुन पहिलोपटक मैले उत्पादन गर्दाखेरि धेरै नै समस्या पऱ्यो। मलाई 2-3 किलो बेच्नलाई नै दिनभरि जस्तो लाग्ने काठमाडौँ दुल्दाखेरि। तर अहिले चाहिँ त्यो समस्या छैन। अहिले मैले मागअनुसार नै तपाईँको उहाँहरूको डिमान्ड नै पुरा गर्न सकेको छैन अहिले त मैले। हजुर, तपाईँले यो चाहिँ तपाईँकै फार्ममा आएर चाहिँ उपभोक्ताले लिने हो कि वा निश्चित स्थानमा चाहिँ यसको उपलब्धता त के छ? होइन, त्यो चाहिँ कस्तो छ भनेदेखि कोही कोही कुनै कुनै साथीहरू जसले चाहिँ फार्ममा आफै हेरेर चाहिँ उहाँहरूले चाहिँ अब्जर्भेसन गरेर चाहिँ उपभोग गर्न खोज्नुहुन्छ, उहाँहरूले चाहिँ आउनुहुन्छ होइन, फार्ममा हेर्नुहुन्छ, लिएर जानुहुन्छ। अनि अरू साथीहरूलाई चाहिँ जस्तै अब हामीले भ्याउने समयमा हामी आफै नै पुऱ्याउन जान्छौँ, हामीले नभ्याउने समयमा चाहिँ उहाँहरू पनि आएर लिएर जानुहुन्छ। म्याक्सिमम् चाहिँ अहिले चाहिँ फार्मबाटै गइरहेको हुन्छ। हामी त्यति धेरै पुऱ्याउनु जानु पनि आवश्यकता छैन अहिले। हजुर, जो विक्रेताले चाहिँ तपाईँको फार्मबाट चाहिँ कलेक्सन गर्छन्, हजुर, त्यो विक्रेता मार्फत चाहिँ उपभोक्ता समक्ष पुग्ने भयो है। यदि अब कोही नयाँ किसानले चाहिँ सीताके च्याउ गर्ने इच्छा राख्दछ भने कति लागतमा चाहिँ सीताके च्याउ उत्पादन गर्न सकिन्छ, के छ? यस्तो मुख्य अब त्यसमा चाहिँ मुख्य कुरा चाहिँ मुढाको हिसाबमा कुरा हुन्छ। अब काठमाडौँमा काठमाडौँको हिसाबमा गर्ने भनेदेखि मुढा एकदम महँगो छ। मुढा चाहिँ मुढा महँगो, अब यहाँ कटुसको मुढा गर्ने हो भनेदेखि तपाईँको काठमाडौँमा आसपासमा चाहिँ मुढा पाउन सम्भवै छैन भन्दा पनि हुन्छ। कटुसको मुढाहरू अरू अरू मुढाहरू पाउने भनेको यहाँ उत्तिस हो, जहाँ प्रदूषण बढी प्रदूषण हुन्छ नि, हावा प्रदूषणले गर्दा, पानी प्रदूषणले गर्दाखेरि यो मुढा यो उत्तिसको रूपमा पनि अनावश्यक रोगहरू अहिले हामी बाहिरबाटै देख्न सक्छौँ। त्यो हिसाबमा त्यो मुढा पनि म चाहिँ प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने ज्ञान दिन्छु, सल्लाह दिन्छु त साथीहरूलाई। अनि अब मुढा को हिसाबमा चाहिँ यदि हामीले बाहिरबाट मुढाहरू लिएर आउने हो भनेदेखि अहिलेको लागत भनेको हामीले 350 एउटा मुढाबाट बराबर हामीले 350 हिसाबमा हामीले मुढा ल्याउन सक पाइरहेछ मैले 350 अझै कुनै ठाउँमा अब बार्गेनिङ हुन्छ, त्यहाँ पनि बार्गेनिङ भएर त्यो सस्तोमा पनि बनाउन सक्छ, महँगोमा पनि पर्न सक्छ। यदि अब हामीले 350 रूपमा पायौँ भनेदेखि त्यसलाई अब बिउ एउटा मुढा बराबर चाहिँ तपाईँको 40 भनेपछि समथिङ 100 रुपियाँको हारिमा चाहिँ बिउको रूपमा जान सक्छ। एउटा मुढामा 100 रुपियाँको हारिमा बिउ जान्छ भनेदेखि अरू तुलनात्मक हिसाबमा गर्दाखेरि हामीले मिनिमम 500 मुढा मात्र राख्यो भने पनि एभरेजमा तपाईँको 6 लाखको हिसाबमा नर्मल्ली अब हामीले एसी युज गर्यो भनेदेखि चाहिँ 6 लाखको हिसाबमा जान सक्छ। यदि हामीले होइन एसी युज नगर्ने हामीले नर्मल्ली तरिकाले उत्पादन गर्ने हो भनेदेखि हामीले 4 लाखको 4.5 लाख 4 लाखको रेन्जमा हामी सुरु गर्दाखेरि राम्रो हुन्छ। हजुर, ठाउँ चाहिँ कस्तो उपयुक्त हुन्छ यसको लागि? ठाउँमा गर्न सकिन्छ कि के छ? निश्चित स्थान हामीले सकिन्छ, यो जुन जहाँ पनि गर्न सकिन्छ। त्यसमा चाहिँ अब हाम्रो एक पहिलो कुरा मेहनतको हिसाबमा भयो, टाइम दिन सक्नुपर्छ हामीले, अनि अर्को हिसाबमा चाहिँ आर्द्रता मिलाउन सक्नुपर्छ, अनि अर्को चाहिँ टेम्परेचर मिलाउन सक्नुपर्छ। यी 3 कुराहरू हामीले मिलाउन सकियो भनेदेखि यो हामीले जहाँ पनि उत्पादन गर्न सक्छौँ। हजुर, यो उत्पादनको कुरा लागतको कुरा गरिरहँदाखेरि विभिन्न टेक्निकल कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो अन्य तरकारी खेती जस्तो नभएको कारणले चाहिँ विशेष तालिम लिनुपर्ने होला यसको लागि। तपाईँले चाहिँ कताबाट तालिम पाउनुभयो, के छ?
तालिम को कुरा गर्दाखेरि हामीले मैले चाहिँ त्यस्तो खासै तालिम चाहिँ लिएको होइन आफू अब पहिला डुल्दै जाँदाखेरि घुम्दै जाँदाखेरि एक ठाउँमा देखेर इच्छा जाग्यो होइन राम्रो जस्तो लाग्यो भन्ने हिसाबमा अनि मैले आफै अब नेटमा सर्च गरेर होइन अनि गरिरहेका साथीहरूसँग सम्पर्क गरेर अनि बिउ बनाउने नै साथीहरूसँग सम्पर्क गरेर बिगेहरूसँग नै सम्पर्क गरेर मैले चाहिँ गरेको हो सुरु गरेको हो आफै सो अध्ययन गरेर चाहिँ यसमा लाग्नु लागेको कुरा उल्लेख गर्नुभयो जुन तपाईँले यो काम सुरु गर्नुभयो यसमा चाहिँ सरकारी अनुदान त्यस्तो प्राप्त गर्नुभएको छ कि छैन के छ अहिलेसम्म प्राप्त चाहिँ यो वर्ष हामीले केही सहयोग पायौँ सरकारबाट पहिला चाहिँ हामीले त्यस्तो तरिकाले हामी गएको पनि होइन होइन सरकारी अनुदानको हिसाबमा हामी पछि हामी लागे पनि लागेनौँ जब हामीले अब व्यावसायिक तरिकाबाट ठुलो हिसाबमा हामी जान्छौँ भन्ने प्लानमा भएपछि अनि साथीहरूले चाहिँ ल यस्तो यस्तो सहयोग पनि आउन सक्छ भन्ने थाहा पाएपछि हामी चाहिँ त्यहाँ पछि गएर अनि सिधागे भन्ने बित्तिकै उहाँ साथीहरूले चाहिँ ज्ञान केन्द्रबाट चाहिँ सिधागे भन्ने बित्तिकै उहाँहरूलाई एउटा नयाँ किसिमको नयाँ किसानको रूपमा चिनिए म अनि हिसाब उहाँले चाहिँ हामीले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले हजुर प्राविधिक सहयोग भयो कि वा नगदै भयो कि के कस्तो रूपमा चाहिँ सहयोग प्राप्त गर्नुभयो होइन उहाँहरूले चाहिँ हामीलाई एउटा पुँजीगत हिसाबमा सहयोग गर्नुभएको छ पुँजीगत हिसाबमा उनले तहराहरू होइन आवश्यक एसीहरू तहराहरू बनाएर सहयोग गर्नुभएको छ हामीले हजुर जुन तपाईँले अब विभिन्न पेसाहरू त छ नि त कृषिमा होइन विभिन्न पेसा पनि छ कृषि बाहेक पनि अन्य पेसा छ तर तपाईँले कृषि नै रोज्नुभयो त्यसमा पनि सीताकी नै रोज्नुभयो जुन धैर्यता नभइकन चाहिँ यसको उत्पादन यसमा लाग्न चाहिँ अत्यन्त गाह्रो छ जुन अरू तरकारीहरू चाहिँ शीघ्र उत्पादन हुन्छ त्यसको प्रतिफल आउने हिसाबमा चाहिँ तपाईँले सीताकी च्याउ खेतीलाई चाहिँ किन रोज्नुभयो एउटा कुरा के भन्दाखेरि नेपालमा अहिले बढी मात्रामा प्रदूषण छ है पहिलाको हिसाबमा अहिले औषध रूपमा तपाईँ हाम्रो औषध आयु पनि एकदम घटिसकेको छ अनि त्यो भनेको प्रदूषणले हो अनि अर्को कुरा भनेको तपाईँको त्यसमा जोडिएर आउँछ तरकारीहरू अनि अरू खाद्यान्नको हिसाबमा जोडिएर आउँछ त्यसपछि तपाईँको त्यो तरकारी खाद्यान्न कसरी उत्पादन हुन्छ भन्ने कुरा पनि जोडिन्छ त्यसपछि तपाईँ त्यो अरू तरकारी र उत्पादनहरूमा हामी म्याक्सिमम् तपाईँको कीटनाशक औषधिहरू होइन अनि मलजलहरू गर्नुपर्ने हुन्छ तर यो हाम्रो सीताकेमा चाहिँ विशुद्ध अर्ग्यानिक हो हामी यसमा केही पनि युज गर्दैनौँ यदि स्वस्थ रहनुहुन्छ भनेदेखि स्वस्थ रहनको लागि सीताके जत्तिको मैले अरू विकल्प चाहिँ मैले देखिनँ त्यो हिसाबमा बरु धैर्य गरौँ स्वस्थ बढाउँ त राम्रै तरिकाले खाउँ भन्ने हिसाबमा मैले चाहिँ यो रोजेको हो हजुर जुन भन्नुभयो कि अन्यमा चाहिँ विषादीहरूको म्याक्सिमम् प्रयोग र प्रदूषणको कारणले गर्दाखेरि चाहिँ विषम परिस्थिति खडा भइरहेको अवस्थामा तपाईँले सीताकेलाई चाहिँ रोज्नुभयो सीताके खेतीको लागि यो खेती गर्दाखेरि के कस्ता कठिनाइहरू आइपरे के कस्ता चुनौतीहरू देखा परे अब चुनौतीको हिसाबमा भन्नुपर्दाखेरि हामीले मुख्य कुरा त मुढा हो दोस्रो कुरा बिउ हो अनि अरू कुरा भनेको हामी आफैले एउटा लगनशील भएर लाग्यो भनेदेखि हामी आफैले अरेन्ज गर्न सकिने कुराहरू हुन् अनि अर्को दोस्रो कुराहरू भनेको मार्केटिङको विषयमा हो अब पहिला मैले अघि पनि कुरा निकालिसकेँ पहिला मलाई 2-3 किलो च्याउ बेच्नलाई पनि दिनभरि जस्तो लाग्ने होइन बुझाउनै गाह्रो मान्छेहरूलाई यो च्याउको विशेषता यो भन्दाखेरि पनि बुझाउन नसकिने अवस्था थियो अब मान्छे आफै अहिले त अहिलेका साथीहरू खुद आफै बुझिसकेका छन् बुझिसक्यो भने रोगसँग चाहिँ चिनिसकेको भएर अनि यो सीताकेको विषयमा पनि सबैले जानकार भएको हुनाले अहिले चाहिँ मलाई त्यो समस्या छैन पहिला चाहिँ त्यस्ता अब जस्तै यो लङ टाइम भएको हिसाबमा लङ टाइम हामीले वेट गर्नुपर्ने हिसाबमा चाहिँ फर्स्ट अफ अल फ्यामिलीलाई नै रिजाउन गाह्रो होइन सेकेन्ड चाहिँ हामीले अब साथीहरूसँग होइन सरसल्लाह गर्नको लागि सहयोग लिनको लागि पनि हामीलाई धेरै गाह्रो परेको थियो हजुर जुन अब यो मिडियामा आउने गर्दछ कि सीताकी च्याउ गरिसकेपछि यतिको फाइदा हुन्छ यतिको लाखौँको कमाइ हुन्छ भनेर भनिरहेको छ त्यसमा के सत्यता छ त्यो नभएको चाहिँ होइन होइन सकिन्छ नहुने होइन तर अघि मैले भनेपछि आद्र यसमा चाहिँ लगनशील भएर लागियो भनेदेखि सम्भावना नभएको चाहिँ होइन जस्तै हामीले 500 मुढा मात्र अहिले यसलाई युज गऱ्यौँ भनेदेखि तपाईँको पहिलो वर्षमा
पर केजी पर मुड़ा हामीले 2 किलो मात्र उत्पादन गर्न सक्यौँ भन्दाखेरि पनि तपाईँको 1000 किलो उत्पादन हुन्छ. अहिले काठमाडौँको प्राइस हेर्नु पर्दाखेरि तपाईँको नर्मल्ली 500-600 रेन्जमा चाहिँ हामी बिक्री गरिरहेका छौँ. त्यो त्यसरी बिक्री गर्दाखेरि हामीले पर पहिलो वर्षमै हाम्रो लगभग जति लागत हुन्छ नि त्यो चाहिँ हामीले उठाउन सक्छौँ. अनि अब त्यसले त्यो मुढा भनेको हामीले 2-3 देखि 5 वर्षसम्म युज गर्न सक्छौँ एउटै मुढाबाट. एकचोटि बिउ हालेपछि 3 देखि 5 वर्ष हामीले त्यसबाट त्यसलाई जोगाउनु पर्छ, होइन, सुरक्षित राख साथ राख्नुपर्छ. त्यो चाहिँ हामीले प्रफिट उत्पादन लिइराख्न सक्छौँ. त्यो हिसाबमा तपाईँले पहिलो वर्ष हामीले 2 किलो उत्पादन गऱ्यो भनेदेखि दोस्रो वर्ष 2-3 किलो उत्पादन हुन्छ. मैले एकदम मिनिमाइजको हिसाबमा भनिरहेको छु, होइन, थोरैमा पनि त्यति उत्पादन हुन्छ. त्यो हिसाबमा तपाईँको पहिलो वर्ष हामीले 5-6 लाखसम्म हामीले उत्पादन प्रफिट लिन सक्छौँ भनेदेखि दोस्रो वर्ष हामीले 6 लाखसम्म चाहिँ हामीले 6-7 लाख 7 लाखसम्म हामीले मजाले उत्पादन प्रफिट लिन सक्छौँ. त्यसलाई चाहिँ तेस्रो वर्षमा जाँदाखेरि अझै यसलाई चाहिँ 2 किलो मात्रै उत्पादन भयो भने पनि हाम्रो अझै अर्को 5 लाखसम्म चाहिँ हामीले प्रफिट लिन सक्छौँ. त्यो हिसाबमा 3 वर्षको रेन्जमा 500 मुढाबाट चाहिँ हामीले 20-21 लाखसम्म चाहिँ हामीले प्रफिट लिन सक्छौँ. जुन यो पहिलो वर्ष नभए पनि दोस्रो तेस्रो वर्षमा चाहिँ मजाले नाफा हुने कुरा उल्लेख गर्नुभयो, किनकि त्यो मुढाको जुन लागत हो त्यो घट्ने भयो. तपाईँको कुरा सुन्दाखेरि र तपाईँको जुन भन्नुभयो, जुन फाइदाको कुरा गर्नुभयो, जुन यसको विशेषताको कुरा गर्दाखेरि टेलिभिजन हेर्नुभएको किसान नयाँ किसानहरूलाई सम्पूर्ण दर्शकलाई पनि म पनि सीताकै च्याउ गर्न चाहन्छु भन्ने जस्तो हुन्छ नि भावनाहरू उत्पन्न भएको हुनसक्छ, इच्छाहरू जागेको हुनसक्छ. यदि नयाँ किसानले चाहिँ सीताके च्याउ गर्ने हो भने चाहिँ के कस्ता पूर्वाधारहरू तयार गर्नुपर्छ र कहाँ गएर चाहिँ यो जानकारी हासिल गर्न सक्छ त्यो त्यो पनि भन्नुहोस् न. अहिले कोही साथीहरू नयाँ साथीहरू इच्छा इन्ट्रेस्ट जाग्नु भएको छ भनेदेखि उहाँहरूलाई चाहिँ हामी सक्दो सहयोगमा चाहिँ हामी गर्न सक्छौँ, होइन, पछि हट्दैनौँ. किनभनेदेखि अहिले सीताकेको माग यति छ कि त्यो अहिले हाम्रो उसले चाहिँ पुर्याउन सकिरहेको छैनौँ. किनभने हाम्रो एउटा हाम्रो जुन खोप एग्रो कन्सर्न एन्ड रिसर्च सेन्टर हामीले 74 सालदेखि संस्थागत रूपमा आयौँ, त्यसको हाम्रो उद्देश्य भनेको फ्रेस बेच्नुको साथै पनि हामीले ड्राई प्लस अनि त्यो सुपहरू, होइन, अनि चियाहरू बनाउने हाम्रो त्यो हिसाब उद्देश्य साथ हामीले त्यो कम्पनी दर्ता कम्पनीबाट चाहिँ हामी अगाडि बढेका हौँ. तर हामीले त्यो स्तरमा हामीले अहिलेसम्म पुग्न सकेका छैनौँ. किनभने हामी फ्रेस नै हामीले पुगिरहेको छैन, हामीलाई फ्रेस नै दिन पुगिरहेको छैन भनेदेखि हामीले त्यो टार्गेटसम्म पुग्नलाई चाहिँ हामीलाई अलिक गाह्रै छ. त्यो हिसाबमा हामीले कोही साथीहरू इच्छा इन्ट्रेस्ट जागेर आउनुहुन्छ भने हामी त एकदम खुसीका साथ हामी उहाँहरूलाई स्वागत गर्न सक्छौँ. र उहाँहरूले चाहिँ हाम्रो सम्पर्कमा आएर हामीलाई हामीसँग हाम्रो सहयोगबाट चाहिँ उहाँले गर्नुभयो भनेदेखि अझै हाम्रो उद्देश्यलाई उहाँले साथ दिन सक्नुहुन्छ. हजुर, लगभग लगभग कृषि आयोगको हामी अन्तिम क्षणतिर आइसकेका छौँ. आज हामीले खोपो एग्रो कन्सर्न एन्ड रिसर्च संस्था जुन चाहिँ दुवाकोटमा अवस्थित छ त्यो संस्थाको चाहिँ हामी सञ्चालकसँग कुराकानी गरिरहेका हौँ. र आज हामीले सीताके च्याउ के हो, कसरी उत्पादन गर्न सकिन्छ, यसका कति लागत लाग्छ भनेर जानकारी प्रवाह गरेका हौँ. र अन्तिम क्षणमा मैले सोध्न बाँकी रहेको र तपाईँले भन्न बाँकी रहेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ. अब यदि यो मैले सीताके नै किन रोजेँ भन्ने विषयमा चाहिँ एउटा पोइन्ट अझै बाँकी छ, होइन, किन रोजेँ भनेदेखि समथिङ 1-1.5 वर्ष अगाडि एउटा न्युज आएको थियो. डक्टर अर्पण क्यान्सर विशेषज्ञ डक्टर अर्पण डक्टर साहबले चाहिँ एउटा न्युजमा लेख्नु भएको थियो कि अहिले जुन तपाईँले चाहिँ पाकेट दुध खाइरहनु भएको छ नि, जुन पाकेटवाला दुध खानु भएको छ, त्यहाँ भनेको त्यसमा भनेको एकदमै तपाईँको कस्तो हुन्छ भनेदेखि स्वास्थ्यलाई चाहिँ हानिकारक हुने चिजहरू मिसआउट गरेर चाहिँ त्यो प्याकेट दुधहरू बनाइरहेका हुन्छन्. त्यस त्यो प्याकेट दुधले चाहिँ उहाँले पनि अध्ययन गरेरै उहाँले भन्नुभयो होला सायद, होइन, अध्ययन नगरिकन त उहाँले पनि भन्नुभएन होला. 2030 अहिले 2020 रेन्जमा छ, 2030 चाहिँ यो प्याकेट दुध यो उपभोग गर्ने उपभोक्ताहरू चाहिँ 40% चाहिँ क्यान्सर हुने सम्भावना उहाँले चाहिँ निकाल्नु भएको छ.
अनि अर्को कुरा के भनेदेखि 40 त्यसको लागि चाहिँ 40% किसान क्यान्सर पीडित निस्किन्छन्। त्यसको लागि अब उपाय के त भनेदेखि मेडिसिनको लागि मात्र हामी मेडिसिन मात्र सब सब थोक होइन, हामीले हामीले चाहिँ पूर्ण रूपमा हामी आफै नै परिवार आफै नै होइन घर आफ्नै घरमा आफैले नै सुरक्षितका साथ हामीले क्यान्सरबाट जोगिनको लागि यदि अगाडि बढ्ने हो भनेदेखि सीताकै भन्दा अरू विकल्प चाहिँ हामीले देख्न सक्दैनौँ। सस्तो अरू विषयभन्दा पनि सस्तो होइन सजिलो तरिकाले हामी त्यो देख्न सकिरहेको छैनौँ। जस्तै हामीले अब सीताकीको एउटा यस्तो एउटा गुण छ जुन स्मेल के गन्ध, त्यो गन्धले यति आनन्द आउँछ कि त्यो श्वास फेर्नको लागि होइन त्यति धेरै आनन्द, मुटु सम्बन्धी रोगको लागि त अझै बेस्ट भयो त्यो हिसाबमा। त्यति त्यस्तो त्यो तरिकाले चाहिँ आइरह स्मेलहरू आइरह हुन्छन् त्यो, अनि उहाँको त्यो पोइन्टले गर्दाखेरि अनि हामीले चाहिँ अहिले गएको वर्षदेखि हामीले के गरिरहेछौँ भनेदेखि सीताकै थेरापी भन्ने हिसाबमा हामीले अगाडि बढाइरहेछौँ। जस्तै त्यो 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 सब्जेक्ट कहाँबाट निस्किएको छ भनेदेखि यदि कोही इच्छा कोही साथीहरू कोही कसैको चाहिँ घरमा इच्छा शक्ति छ भनेदेखि हाम्रो इन्ट्रेस्ट जागिया छ भनेदेखि प्रोफेसनली गर्नुभन्दा पनि आफ्नो परिवारको लागि भविष्यको लागि जोगाउनुहुन्छ भनेदेखि 10-20 वटा 50 वटा मुढा घरमा राख्नुहोस् होइन। घरमा राखेर हरेक दिन उहाँले चाहिँ थेरापी गर्नुहोस्, त्यो बन्द कोठा राखेर त्यो त्यसको स्मेल लिनुहोस्, सीताकेको मुढाको स्मेल लिनुहोस्, सीताके चाहिँ अब दिनको एउटा मात्र उपभोग गर्नुहोस्। तपाईँ उहाँ डक्टर साहबले जुन तथ्याङ्क निकाल्नु भयो उहाँ त्यो तथ्याङ्कभन्दा हामी धेरै अगाडि बढ्छौँ, 40% त्यो क्यान्सरबाट हामीले चाहिँ जोगिन सक्छौँ भन्ने कुरा चाहिँ हामी अगाडि बढिरहेछौँ मैले। हजुर, र टेलिभिजन हेर्नु भएको दर्शकबिनले पनि पक्कै पनि सीताकी सम्बन्धी ज्ञान पाइसक्नु भएको छ। र अन्तिम क्षणमा नयाँ किसान र उपभोक्तालाई चाहिँ सीताकीको बारेमा के भन्नुहुन्छ? यो बाहेक नयाँ साथीहरूको लागि चाहिँ कस्तो छ भनेदेखि अरू च्याउ जस्तो होइन यो, यो अरू च्याउ जस्तो चाहिँ हामीले धेरै विषादीहरू युज गर्नु पर्दैन। एकचोटि फलेन भन्दैमा चाहिँ त्यसलाई हामी निराश भएर अगाडि निराश भएर बस्नु पर्दैन। जस्तै हामी पहिलो वर्ष फलेन भन्दैमा चाहिँ त्यसलाई चाहिँ वेस्टै गयो लस नै गयो भनेर चाहिँ हामीले चाहिँ त्यति दुःख मान्नु पर्दैन। त्यसलाई हामीले त्यो त्यसमा भएको भित्र भएको ढुसीलाई हामीले जोगाउनु सक्नुपर्छ। अर्को वर्ष भए पनि त्यो च्याउहरू फल्ने सम्भावना बढी हुन्छ। र अनि अर्को कुरा सीताकी च्याउ र अरू च्याउको तुलना गर्नुपर्दाखेरि तपाईँले कन्ने च्याउ गोब्रे च्याउमा हामी जति विषादीहरू युज गर्छौँ सीताकी च्याउमा त्यति धेरै विषादी त्यति विषादी युजै गर्नु पर्दैन, शुद्ध हामीले पानी मात्र युज गर्ने हो। अनि उपभोग स्वास्थ्य अनि त्यसमा भएको गुणको हिसाबमा कुरा गर्नुपर्दाखेरि पनि अरू च्याउहरू माछा मासुहरूको भन्दा पनि बढी मात्रामा प्रोटिनहरू पाउने हुँदाखेरि हामीले भविष्यको लागि पनि हेरेर सीताकी च्याउ अन्य च्याउहरूभन्दा सीताकी च्याउमा बढी फोकस दिनुभयो भनेदेखि आफू आफ्नो परिवार र समाजको लागि पनि एउटा उदाहरणीय व्यक्ति बन्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। हजुर, लगभग लगभग अन्तिम क्षणतिर आइसकेका छौँ हामी खुसी आयामको, र यस कार्यक्रममा आइदिनुभयो, समय दिनुभयो र सीताकी च्याउको बारेमा यति धेरै जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टर प्रालीको प्रस्तुति कार्यक्रम कृषि आयामको लगभग लगभग हामी अन्तिम क्षणतिर आइसकेका छौँ र आजको प्रस्तुतिमा हामीले सीताकी च्याउ सम्बन्धी कुराकानी गरेका हौँ र सीताकी च्याउको बारेमा जानकारी दिन यसको विशेषता र यसको उत्पादनमा लागत कति लाग्दछ भनेर जानकारी दिनको लागि आज हाम्रो कार्यक्रममा खोपो एग्रो कन्सर्न एन्ड रिसर्च संस्थाका सञ्चालक बुद्धि दुवाल आउनुभएको हो। तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए हामीलाई पक्कै पनि सम्झाउन सक्नुहुनेछ। मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टर प्रालीको प्रस्तुति कार्यक्रम कृषि आयामको निर्धारित समय सकिएको छ र आजको प्रस्तुतिमा हामीले खोपो एग्रो कन्सर्न एन्ड रिसर्च संस्थाका सञ्चालक बुद्धि दुवालसँगको कुराकानी प्रस्तुत गरेका हौँ र अर्को प्रस्तुतिमा अर्को एकजना व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुने नै छु र आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।